my God! Wow! इंट्रेस्टिंग एकदम बेनिफिशियल होने वाला क्योंकि आज के इस भिडियो में मैं हमी भिडियो एडवांस लेवल में कसरी एडिट कर सकता भाई विषय में कुरा करने गई मैं ये भिडियो सुरू करना पैला मैं तब क्या भन्ना चाहे मैं चाहे बेसिक लेवल को कम्प्लीट भिडियो एडिटिंग कोर्स अलरेडी अपलोड कर सकते यदि तैयार भिडियो हेरू पैला भिडियो हेन होगा क्योंकि तेज भिडियो में मैं फिल्म और सफ्टवेयर कसरी डाउनलोड करने हमी फिल्म और सफ्टवेयर कसरी यूज कर सकता हमें तेस में भिडियो कसरी इंपोर्ट करने भिडियो कसरी एडिट करने और क्रिएट कर सकते भिडियो हमें कसरी एक्सपोर्ट करने भाई विषय में डिटेल इन्फर्मेसन दिएकोछु र मैले चाहिँ फिल्मरालाई कसरी एक्टिभेट गर्ने र त्यसबाट क्रिएट गरेको भिडियोको अगाडि चाहिँ देखिने वाटरमार्कलाई चाहिँ कसरी रिमूभ गर्ने भन्ने विषयमा पनि अलगै भिडियो बनाइसकेको छु। यदि तपाईले चाहिँ फिल्मरालाई एक्टिभेट गर्नु भएको छैन भने पनि तपाईले सिम्पली त्यस भिडियोलाई हेर्न सक्नुहुन्छ। मैले दुवै भिडियोको लिंक चाहिँ डिस्क्रिप्सनमा राखेको छु अथवा तपाईले माथि आई बटनमा पनि पाउन सक्नुहुन्छ। सो अब बढौँ हामी आजको टपिकतिर। सो आजको टपिकमा हामीसँग छ भिडियो एडिटिंग इन एडवांस लेवल। सो यदि तपाईलाई साच्चै नै भिडियो एडिटिंग सिक्ने इच्छा छ र तपाईले चाहिँ भिडियो एडिटिंग सिक्न चाहनुहुन्छ भने तपाईले चाहिँ यस भिडियोलाई चाहिँ अन्तिम सम्म हेर्नु होला र भिडियोलाई लाइक शेयर गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यस च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई दबाउनु होला ताकि मैले अपलोड गरेको नयाँ नयाँ भिडियोको नोटिफिकेसन चाहिँ सबैभन्दा पहिला तपाईलाई आउँछ। सो हाई गाइस, इट्स मी सागर एन्ड यू आर वाचिंग एसएस टेक नेपाल। सो शैल वी स्टार्ट? ओके, लेट्स बिगिन। सो सुरू में हमी सिकौ हमी भिडियो को बैकग्राउंड कसरी चेंज करने तो एकदम सजिलो तेलो भिडियो पछाड़ी ग्रीन स्क्रीन राखर अथवा तैयार कुछ एक ग्रीन कलर को पर्दा राखर तैयार भिडियो सुट कर जस्ते यहाँ देखना सकूँ मैं आपको भिडियो को पछाड़ी ग्रीन स्क्रीन राखर मैं आपको भिडियो सुट कर रखे जिससे मेरे भिडियो को बैकग्राउंड सजिले चेंज होता तब यहाँ देखना सकूँ रही यह भिडियो को बैकग्राउंड कसरी चेंज भैर मैं सभी कुछ तैयार देखा। सो त्यसको लागि चाहिँ तपाईले चाहिँ आफ्नो फिल्म र सफ्टवेयरलाई ओपन गर्नुहोस् र फिल्म र सफ्टवेयर ओपन गरिसकेपछि तपाईले सुट गरेर राखेको भिडियोलाई चाहिँ तपाईले यस सफ्टवेयरमा चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। तपाईले सिम्पली आफ्नो सुट गरेको भिडियोलाई चाहिँ यस सफ्टवेयरमा इम्पोर्ट गर्नु होला। जस्तै मैले चाहिँ आफ्नो भिडियोलाई चाहिँ इम्पोर्ट गर्छु र यसरी मैले इम्पोर्ट गरिसकेको छु र मैले यसलाई चाहिँ एडिट गर्नको लागि टाइमलाइनमा लग्छु र यसरी भिडियो टाइमलाइनमा पनि एडजस्ट भइसक्यो। अब यहाँ देख्न सक्नुहुन्छ मैले यसलाई चाहिँ एक स्टेप माथि लग्छु किनभने मैले चाहिँ यसमा थोरै एडिट गर्नुपर्ने हुन्छ। मैले त्यो ग्याप किन राखे भनेपछि मैले चाहिँ त्यहाँ ब्याकग्राउन्ड इमेज राख्नुपर्ने हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडी पुरै ग्रीन स्क्रीन छ र मैले यस ग्रीन स्क्रीनलाई चाहिँ हटाएर यसको ठाउँमा चाहिँ ब्याकग्राउन्ड इमेज राख्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ तपाईले आफ्नो मनपर्ने ब्याकग्राउन्ड इमेज चाहिँ तपाईले चुज गर्नु होला। जस्तै मैले चाहिँ यहाँ सेभ गरेर राखेको छु, धेरै ब्याकग्राउन्ड इमेजहरू सेभ गरेर राखेको छु जुन कि मलाई एकदमै राम्रो राम्रो लाग्छ त्यो चाहिँ मैले अहिले सिलेक्ट गर्छु। मैले एक्जामपलको लागि तपाईलाई चाहिँ तीन चारवटा ब्याकग्राउन्ड सिलेक्ट गरेर त्यसमा चाहिँ चेन्ज गरेर देखाउँछु। जस्तै मैले यहाँ लगभग चारवटा पाँचवटा जति मैले सिलेक्ट गरेँ र यसलाई ओपन गरेँ र यसरी मैले यसलाई पनि टाइमलाइनमा लग्छु यो सबै ब्याकग्राउन्डलाई। र तपाईँले चाहिँ जहिले पनि यो ग्रिन स्क्रिनमा सुट गरेको भिडियोभन्दा तल चाहिँ तपाईँले चाहिँ ब्याकग्राउन्ड इमेजलाई राख्नुपर्ने हुन्छ र मैले यसरी रन गरेर हेर्दा यो चाहिँ अहिले चेन्ज भएको छैन किनभने यसमा एडिट गर्न बाँकी छ। र मैले यसलाई पज गरेँ र ग्रीन स्क्रीन चेन्ज गर्नको लागि चाहिँ तपाईँले सिम्पली यसमा चाहिँ भिडियोमा राइट क्लिक गर्नु होला र तपाईँले त्यहाँ ग्रीन स्क्रीन भन्ने अप्सन देख्न सक्नुहुन्छ अथवा तपाईँले कन्ट्रोल अल्ट प्लस जी सँगसँगै दबाएर पनि यसलाई ओपन गर्न सक्नुहुन्छ र यसरी ग्रीन स्क्रिनलाई चाहिँ ओपन गर्नु होला। र तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ मेरो भिडियोको पछाडि जुन ग्रीन स्क्रिन थियो त्यसको ब्याकग्राउन्ड चाहिँ चेन्ज भइसकेको छ। ल हेर्नुहोस्, तर यो चाहिँ त्यति इफेक्टिभ देखिएको छैन। त्यसलाई इफेक्टिभ बनाउनको लागि चाहिँ तपाईले यहाँ अफसेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले 6 जति बनाउन सक्नुहुन्छ र यसरी तपाईले चाहिँ यसलाई 6 बनाउनु भयो भने चाहिँ तपाईले यसलाई ओके गर्दिनु भयो भने तपाईको ब्याकग्राउन्ड चाहिँ एकदमै इफेक्टिभ देखिएको छ, एकदमै राम्रो देखिएको छ। ल हेर्नुस्,
यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो ग्रिन स्क्रिनलाई हटाएर तपाईँले चाहेको ब्याकग्राउन्ड कुनै पनि ब्याकग्राउन्ड चाहिँ तपाईँले आफ्नो भिडियोमा चाहिँ सेट गर्न सक्नुहुन्छ। जस्तै यहाँ मिलेको छैन, मैले अलि मिलाउँछु र अब मैले यसलाई चाहिँ रन गरेर देखाउँछु। ल हेर्नुहोस् मेरो भिडियोको ब्याकग्राउन्ड चाहिँ कसरी चेन्ज भएको छ, ल हेर्नुहोस् कति इफेक्टिभ देखिएको छ। ल हेर्नुहोस् ल हेर्नुहोस् कति मजाले ब्याकग्राउन्ड चाहिँ चेन्ज भइराखेको छ। ल हेर्नुहोस् सो यसरी चाहिँ तपाईँले चाहिँ ग्रिन स्क्रिनमा सुट गरेको भिडियोलाई चाहिँ सजिलैसँग ग्रिन स्क्रिन हटाएर तपाईँले कुनै पनि आफूले चाहेको ब्याकग्राउन्डलाई चाहिँ राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् कति सजिलो छ। सो यो देखिसकेपछि तपाईँलाई पनि एकदमै सजिलो लाग्यो होला पक्कै पनि। जस्तै मैले चाहिँ एउटा मात्र ब्याकग्राउन्ड राखेर तपाईँलाई देखाउँछु। भिडियोको लेन्थ जति छ त्यति नै तपाईँले चाहिँ आफ्नो ब्याकग्राउन्डलाई चाहिँ पनि लेन्थी बनाउनु होला। भिडियोको ब्याकग्राउन्ड र भिडियो चाहिँ एउटै लेन्थको हुनुपर्छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ कति मजाले चाहिँ भिडियोको ब्याकग्राउन्ड चाहिँ चेन्ज भएको छ। ल हेर्नुहोस् यसरी चाहिँ तपाईँले सजिलैसँग कुनै पनि भिडियोको ब्याकग्राउन्डलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र मैले यसलाई चाहिँ तपाईँलाई रिसेट गरेर देखाउँछु फेरि गरेर एकपटक। र मैले रिसेट गरिदिएँ भने चाहिँ यो ओरिजिनल कन्डिसनमा जे थियो त्यहीमा पुग्यो। ल हेर्नुहोस् अहिले चाहिँ चेन्ज भएको छैन। सो चेन्ज गर्नुको लागि तपाईँले सिम्पली राइट क्लिक गर्नुहोस्, ग्रिन स्क्रिनमा जानुहोस् र तपाईँले थोरै अफसेट बढाइदिनुहोस्। मैले तपाईँलाई किन रिपिट गरिराखेको छु भने तपाईँलाई चाहिँ कुनै पनि समस्या नहोस् भनेर। ल हेर्नुहोस् यसरी चाहिँ तपाईँले चाहिँ अब सजिलैसँग आफूले आफै ग्रिन स्क्रिन चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले सजिलैसँग कुनै पनि भिडियोको ब्याकग्राउन्डलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। सो अब हामी चाहिँ मार्क्यू क्रिएट गर्न सिक्छौँ। तपाईँलाई लाग्न सक्छ मार्क्यू भनेको के हो त, र मार्क्यू भनेको तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ यसरी स्क्रोलिङ टेस्ट तल यसरी रोल भइरहेको छ, यसलाई चाहिँ हामीले मार्क्यू भनिन्छ। तपाईँले कुनै पनि न्युज च्यानलमा तल देख्न सक्नुहुन्छ स्क्रोलिङ टेस्ट, त्यसलाई चाहिँ मार्क्यू भनिन्छ। र अब सिक्छौँ हामीले कसरी यसलाई चाहिँ क्रिएट गर्ने त। सो अब हामी सिकौँ हामीले आफ्नो कुनै पनि भिडियोमा चाहिँ मार्क्यू कसरी एड गर्ने त। जस्तै मैले तपाईँलाई चाहिँ यसै भिडियोमा चाहिँ मार्क्यू एड गरेर देखाउँछु। त्यसको लागि तपाईँले टाइटल चुज गर्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि एक टाइटललाई चाहिँ तपाईँले यस टाइमलाइनमा चाहिँ एडजस्ट गर्नुहोला। जस्तै मैले यो गर्छु अहिले र यसरी मैले भिडियोको लेन्थ जति छ त्यतिमा चाहिँ मार्क्यू एड गर्न चाहन्छु। त्यसरी मैले चाहिँ यसलाई पनि लेन्थी बनाएँ। ल हेर्नुहोस् र यसरी राइट क्लिक गरेर तपाईँले यहाँ एडभान्स एडिट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र यति क्लिक गरिसकेपछि तपाईँले यहाँ बाई डिफल्ट जे जति टेस्टहरू छ जे जति सेपहरू छ त्यो सबैलाई चाहिँ तपाईँले डिलिट गरिदिनु होला। र तपाईँले चाहिँ आफैले एउटा सेप चाहिँ यहाँ चाहिँ इन्टर गर्नु होला। जस्तै मैले यहाँबाट सेपमा गएर यो सेप चाहिँ मैले अहिले यसमा लिएँ र मैले यहाँ टेस्ट जे जति छ त्यसलाई चाहिँ मैले हटाइदिएँ र मैले चाहिँ मार्क्यूमा चाहिँ इफेक्टिभ देखिने चाहिँ सेपलाई चाहिँ यहाँ चुज गरेको छु। र मैले चाहिँ मार्क्यूको लेन्थ कति राख्नुपर्ने हो त्यति चाहिँ मैले यसरी चुज गर्छु। मैले यसलाई सेपलाई चाहिँ बढाउँछु अहिले चाहिँ हामीले सेपको काम मात्रै गर्दैछौँ, यहाँ टेस्टहरू राख्न बाँकी नै छ। तपाईँले भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला र यसरी मैले चाहिँ सुइटेबल ठाउँमा चाहिँ मैले यसरी सेपलाई चाहिँ राखेँ। ल हेर्नुहोस् र यसको कलर चेन्ज गरेर हेरौँ। अहिले त्यति इफेक्टिभ देखिएको छैन कलर, मैले यसमा चाहिँ कलर चेन्ज गर्छु। कलर चेन्ज गर्नुको लागि तपाईँले यहाँ सेप फिल भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँ सिम्पली सेप फिलमा गएर तपाईँले ब्ल्याक चुज गर्नुहोला र यसको चाहिँ ओपेसिटी कम गर्नुपर्छ। मैले तपाईँलाई यस कुरा चाहिँ अहिले बताउँछु। ओके गरिदिनु, यहाँ सेप चाहिँ हाम्रो सेपको काम चाहिँ भइसक्यो। ल हेर्नुहोस् अब हामीले चाहिँ यसमा टेस्ट इन्क्लुड गर्नुपर्ने हुन्छ। तपाईँले फेरि एडभान्स एडिटमा जानुहोस् र तपाईँले चाहिँ माथि त्यहाँ टी प्लस भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसबाट तपाईँले टेस्ट लिन सक्नुहुन्छ। र टेस्टमा चाहिँ तपाईँले के लेख्न चाहनुहुन्छ, तपाईँले मार्कीमा तपाईँलाई के राख्न चाहिँ उपयुक्त लाग्छ त्यही नै तपाईँले यहाँ सेट गर्नुहोला। यसको फन्ट चेन्ज गर्छु म र यसरी फन्ट चेन्ज गरिसकेपछि मैले आवश्यक मलाई के राम्रो लाग्छ त्यही नै मैले यहाँ सेभ गर्छु। जस्तै मैले यहाँ लेख्छु मेनी मेनी थ्याङ्क्स फर वाचिङ, मेनी मेनी थ्याङ्क्स फर वाचिङ दिस भिडियो। मैले यसको साइज चाहिँ कम गराउँछु, त्यसको लागि यहाँ साइज अप्सन देख्न सक्नुहुन्छ तपाईँले यहाँ फन्ट साइज भनेर। मैले यसलाई अझ कम गर्छु, 24 पनि धेरै सानो भयो। मैले यसलाई चाहिँ 28 पनि सानो छ, मैले यसलाई 40 गर्छु र 40 चाहिँ ठिक छ। ल हेर्नुहोस् र मैले यहाँ लेख्छु इफ यु आर रियल्ली इन्ट्रेस्टेड, इफ यु आर रियल्ली इन्ट्रेस्टेड टु वाच भिडियो रिलेटेड टु कम्प्युटर टेक्नोलोजी
देन प्लिज डू सब्सक्राइब दिस च्यानल र यसरी चाहिँ मैले आवश्यक पर्ने टेस्ट चाहिँ यहाँ इन्क्लुड गर्छु. इट रियली मोटिभेट्स मी टु मेक असम भिडियोज फर यु. र यसरी चाहिँ मैले आवश्यक टेस्ट चाहिँ यहाँ इन्क्लुड गरिसकेको छु जुन कि मैले यस मार्कीमा चाहिँ एड गर्नुपर्ने छ. र यसरी मैले चाहिँ यसमा चाहिँ सेपको माथि लगाएर एडजस्ट गर्छु र मैले यसमा चाहिँ एनिमेसन दिन्छु. तपाईँले चाहिँ एनिमेसन दिनुपर्ने हुन्छ. तपाईँले यहाँ लेफ्ट रोल भन्ने अप्सन देख्न सक्नुहुन्छ. तपाईँले यही लेफ्ट रोल अप्सन चाहिँ सिलेक्ट गर्नुहोला. मार्कीको लागि चाहिँ जहिले पनि तपाईँले चाहिँ लेफ्ट रोल अथवा डाउन रोल अथवा राइट रोल यस्तो अप्सन चुज गर्नुपर्ने हुन्छ. र तपाईँको लागि चाहिँ अति नै सुइटेबल हुने खालको चाहिँ लेफ्ट रोल हो. यसरी चाहिँ लेफ्ट रोल एनिमेसन चाहिँ तपाईँले सिलेक्ट गर्नुहोला. र तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले रन गर्दा कति मजाले चाहिँ मार्क्यु चाहिँ देखिएको छ. ल हेर्नुहोस् र मैले यसमा चाहिँ अझ एडिट गर्नुपर्ने हुन्छ. यसलाई अझ इफेक्टिभ बनाउनुको लागि चाहिँ तपाईँले सिम्पली तल जानुहोस् र तपाईँले त्यहाँ चाहिँ सेप फिल्डमा ओपेसिटीलाई चाहिँ कम गरिदिनुहोस्. तपाईँले चाहिँ 75 जति ओपेसिटी राख्नुभयो भने चाहिँ तपाईँको चाहिँ मार्क्यु एकदमै इफेक्टिभ देखिन्छ. ल हेर्नुहोस् अहिले चाहिँ कति मजाको देखिएको छ. ल हेर्नुहोस् मेरो पछाडि ब्याकग्राउन्ड पनि हल्का हल्का देखिएको छ. होला हेर्नुहोस् यसरी चाहिँ मेरो मार्क्यु चाहिँ एकदमै इफेक्टिभ देखिएको छ. मैले यसलाई चाहिँ फेरि एडभान्समा गएँ र मैले यसलाई चाहिँ अझ मिलाउँछु. सेपलाई पनि मिलाउँछु. ल अब चाहिँ ठिक छ. मैले यसलाई अब ओके गरिदिन्छु र ओके गरेर अब रन गरेर हेरौँ कस्तो देखिएको छ त यो. ओहो कति मजाको देखिएको छ. ल हेर्नुहोस् तपाईँले यसरी चाहिँ आफ्नो भिडियोको अगाडि चाहिँ तपाईँले मार्क्यु एड गर्न सक्नुहुन्छ. कति मजाको देखिएको छ. ल हेर्नुहोस् यसरी चाहिँ भिडियोको इम्प्रेसन पनि हेर्ने भ्युअरहरूको लागि चाहिँ एकदमै इफेक्टिभ हुन्छ. ल हेर्नुहोस् कति मजाले चाहिँ मार्क्यु यहाँ देखिरहेको छ. कसरी रोल भइरहेको छ टेस्टहरू. सो त्यति गाह्रो छैन. तपाईँले सबै कुराहरू बुझ्नुभएको छ. मैले एकदमै इजी वेमा तपाईँलाई बताएको छु. स्टेप बाई स्टेप एक स्टेप पनि नछुटाइकन मैले तपाईँलाई सबै कुराहरू बताएको छु. सो तपाईँले यस मार्क्यु एड गर्न पनि त्यति समस्या भयो जस्तो लाग्दैन. तपाईँले यो मार्क्यु चाहिँ यसरी सजिलैसँग आफ्नो भिडियोमा चाहिँ एड गर्न सक्नुहुन्छ. र यो मार्क्युको चाहिँ ग्रिन स्क्रिन कसरी सेट गर्ने यो पनि मैले तपाईँलाई बताइहाल्छु. त्यसलाई मैले यो भिडियो डिलिट गरेँ. यो ब्याकग्राउन्ड इमेज पनि डिलिट गरेँ. मात्र यहाँ चाहिँ सेप र टाइटल मैले यहाँ राखेको छु जुन कि मलाई मार्क्युको लागि आवश्यक छ. र मैले यसरी चाहिँ मिडियाभित्र स्याम्पल कलरमा गएँ भने मैले त्यहाँ ग्रिन स्क्रिनको चाहिँ ग्रिन कलरको त्यहाँ स्क्रिन देख्छु जुन कि मैले यसरी ड्र्याग गरेर टाइम लाइनमा लग्छु. र मैले चाहिँ आफ्नो टेस्ट र सेप चाहिँ जति लेन्दी छ त्यति नै लेन्दी बनाउँछु यसलाई. र तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ सजिलैसँग कति छिटो ग्रिन स्क्रिन क्रिएट भइसक्यो. यसरी चाहिँ तपाईँले ग्रिन स्क्रिन क्रिएट गर्न सक्नुहुन्छ. र यसलाई एक्सपोर्ट गरेर राख्नुभयो भने तपाईँले आगामी दिनमा कुनै पनि भिडियो क्रिएट गर्नुहुन्छ भने तपाईँले घरिघरि मार्क्यु क्रिएट गर्नु पर्दैन. तपाईँले त्यही ग्रिन स्क्रिन चाहिँ एक्सपोर्ट गरेको भिडियोको लिएर चाहिँ तपाईँले ग्रिन स्क्रिन हटाएर तपाईँले त्यसलाई युज गर्न सक्नुहुन्छ. जस्तै मैले यहाँ क्रिएट गरेर राखेको छु. मैले तपाईँलाई देखाउँछु. जस्तै मैले यहाँ ग्रिन स्क्रिन भनेर यहाँ मार्क्यु भनेर यहाँ क्रिएट गरेर राखेको छु जुन कि मैले धेरै जसो भिडियोमा चाहिँ राख्छु. र यसरी मैले भिडियो चाहिँ यसरी एक्सपोर्ट गरेर राखेको छु र यसलाई ओपन गरेँ र मैले तपाईँलाई देखाउँछु यहाँ. र यसरी मार्क्यु मैले यसले टाइम लाइनमा एडजस्ट गर्छु. र मानौँ मैले चाहिँ एउटा भिडियो चाहिँ यहाँ क्रिएट गरेको छु र मैले चाहिँ त्यसमा यो मार्क्यु राख्नु छ भने मैले भिडियोलाई चाहिँ पनि ड्र्याग गर्छु र मैले यसरी रन गरेर हेऱ्यो भने लानुहोस् अहिले चाहिँ त्यो ग्रिन स्क्रिन हटेको छैन. मैले तपाईँलाई ग्रिन स्क्रिन हटाउने सिकाइसकेको छु. र यसरी ग्रिन स्क्रिन हटाउनु भयो भने चाहिँ ल हेर्नुहोस् तपाईँको भिडियोको अगाडि चाहिँ यसरी मार्क्यु कति इफेक्टिभ देखिएको छ. ल हेर्नुहोस् र यसरी चाहिँ भ्युअरहरूको लागि चाहिँ पनि हेर्नलाई एकदमै आनन्द आउँछ यो मार्क्युले. हेर्नुहोस् कति इफेक्टिभ देखाएको छ भिडियोलाई. सो यसरी सजिलैसँग तपाईँले चाहिँ ग्रिन स्क्रिन क्रिएट गरेर तपाईँले घरिघरि मार्क्यु क्रिएट गर्नु जरुरी छैन. तपाईँले चाहिँ यसलाई एक्सपोर्ट गरेर राख्नुभयो भने तपाईँले आगामी दिनमा क्रिएट गरेको भिडियोमा चाहिँ सजिलैसँग टेस्ट मार्क्युलाई चाहिँ युज गर्न सक्नुहुन्छ. सो अब हामी सिकौँ हामीले आफ्नो चाहिँ ब्याकग्राउन्डलाई कसरी ब्लर गर्ने त. त्यो पनि एकदमै सजिलो छ. तपाईँले हेर्दै गर्नुहोला. र मैले चाहिँ यस भिडियोको पछाडिको ब्याकग्राउन्डलाई चाहिँ ब्लर बनाउन चाहन्छु भने मैले कसरी ब्लर बनाउने त. त्यसको लागि चाहिँ तपाईँले चाहिँ यहाँ इफेक्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ. तपाईँले इफेक्ट भन्ने अप्सनलाई चाहिँ यसरी सिलेक्ट गर्नुहोला. यसरी इफेक्ट सिलेक्ट गरिसकेपछि तपाईँले चाहिँ यस सर्चमा गएर तपाईँले त्यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ स्क्वायर ब्लर.
SQUARE स्क्वायर ब्लर। र यसरी स्क्वायर ब्लर तपाईँले टाइप गर्नुभयो भने तपाईँलाई यहाँ डिस्प्ले हुन्छ, तपाईँले यही स्क्वायर ब्लरलाई चाहिँ तपाईँले आफ्नो टाइमलाइनमा चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यसरी माथि एडजस्ट गरेँ भने चाहिँ यो सबै चाहिँ ब्लर हुन्छ। ल हेर्नुहोस्, मेरो सबै भिडियो चाहिँ अहिले ब्लर भएको छ किनभने मैले सबैभन्दा टपमा चाहिँ यस इफेक्टलाई चाहिँ राखेको छु। जसरी मैले यसलाई रन गरेँ भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ मेरो सबै भिडियो चाहिँ ब्लर भएको छ। सो मैले ब्याकग्राउन्डलाई मात्र ब्लर गर्न चाहन्छु भने मैले कसरी गर्ने त? त्यसको लागि चाहिँ तपाईँले चाहिँ ट्याक्कै आफ्नो ब्याकग्राउन्डको माथि लगाएर त्यस इफेक्टलाई चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै मैले अहिले टाइटलहरूलाई चाहिँ माथि पुस गरेँ र यो ग्रिन स्क्रिन भिडियोलाई पनि मैले यसरी माथि पुस गरेँ र यो ब्याकग्राउन्डको टक्क माथि चाहिँ तपाईँले चाहिँ यस स्क्वायर ब्लरलाई चाहिँ तपाईँले सेट गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ सेट गर्छु र यति गरिसकेपछि चाहिँ तपाईँको भिडियोको ब्याकग्राउन्ड मात्र ब्लर हुन्छ किनभने तपाईँको ब्याकग्राउन्डको माथि चाहिँ स्क्वायर ब्लर आइसकेको छ र स्क्वायर ब्लरभन्दा माथि चाहिँ तपाईँको भिडियो र तपाईँको टाइटलहरू छ, मार्कीहरू छ। र यसरी मैले यसलाई रन गरेँ भने मेरो भिडियोको ब्याकग्राउन्ड मात्र ब्लर भएको छ, तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले सजिलैसँग आफ्नो ब्याकग्राउन्डलाई चाहिँ ब्लर गर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई एडभान्स चिज गरेर देखाउँछु एकपटक, यस स्क्वायर ब्लरलाई चाहिँ मैले फेरि माथि लगेँ, यो भिडियोलाई चाहिँ मैले तल ल्याउँछु, फेरि मैले तपाईँलाई चाहिँ यसभन्दा थोरै एडभान्स लेभलको चाहिँ गरेर देखाउँछु। त्यो टेस्टलाई पनि मैले तल ल्याएँ। जस्तै मैले यहाँ टाइटल एड गरेर देखाउँछु तपाईँहरूलाई, जस्तै म टाइटलमा गएँ, यहाँ न्यू क्लोनिकमा गएँ, त्यहाँ चाहिँ मैले एउटा इफेक्ट चुज गर्छु, जस्तै यहाँ रहेनछ छ, म एउटा यहाँ फेभरेटमा मैले सेभ गरेर राखेको छु, तपाईँले यो अप्सन चाहिँ चुज गर्नुहोला। जस्तै यहाँ मैले चाहिँ यो इफेक्टमा तपाईँलाई देखाउँछु ब्लर गराएर, जस्तै मैले यसलाई चाहिँ ड्र्याग गरेर टाइमलाइनमा ल्याएँ। तपाईँले जब तपाईँले चाहिँ जुनै पनि टाइटल चाहिँ एड गरेर तपाईँले त्यसलाई चाहिँ ब्लर बनाउन चाहनुहुन्छ, त्यो टाइटललाई चाहिँ फोकस गर्न चाहनुहुन्छ भने तपाईँले टाइटललाई चाहिँ अगाडि माथि राख्नुपर्ने हुन्छ र टाइटलभन्दा तल चाहिँ तपाईँले त्यस स्क्वायर ब्लर इफेक्टलाई चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ यसमा चाहिँ टाइटललाई फोकस गर्नुपर्ने छ, त्यसैले मैले यो टाइटललाई चाहिँ यो स्क्वायर ब्लर इफेक्टभन्दा चाहिँ माथि राखेको छु। र मैले यसलाई रन गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ यो कसरी डिस्प्ले हुन्छ। ल अहिले तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, म यसलाई जुम गरेर देखाउँछु, र तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ मेरो टाइटल मात्र फोकस भएको छ र पछाडिको ब्याकग्राउन्ड चाहिँ सबै चाहिँ भिडियो पनि ब्लर भएको छ, मात्र यो टाइटल चाहिँ फोकस भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँले सजिलैसँग ब्लर इफेक्टलाई चाहिँ एड गर्न सक्नुहुन्छ। जस्तै तपाईँले होइन यस टाइटलमा चाहिँ अरू आफ्नो टाइटलहरू सेट गर्न सक्नुहुन्छ, त्यसलाई मैले तपाईँलाई भनिसकेको छु एडभान्स एडिटमा जानुहोस् र एडभान्स एडिटमा गइसकेपछि तपाईँ यसलाई हटाएर अब यहाँ तपाईँले आफ्नो मन लागेको चिज लेख्न सक्नुहुन्छ। जस्तै मैले लेख्छु मेक योर ब्याकग्राउन्ड ब्लर। यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो टाइटललाई यसरी डिस्प्ले गराउन चाहनुहुन्छ भने तपाईँले चाहिँ यसरी यसमा एडिट गरेर यसलाई ओके गरिदिनु भयो भने तपाईँको चाहिँ अब टाइटल मात्र फोकस हुन्छ, अरू सबै चाहिँ ब्लर देखिन्छ। ल हेर्नुहोस्, मैले यसलाई फेरि रन गरेर देखाउँछु र यहाँ देख्न सक्नुहुन्छ यसरी फोकस भएको छ। सो यसरी चाहिँ सजिलैसँग तपाईँले कुनै पनि भिडियोमा चाहिँ यदि ब्लर इफेक्ट राख्न चाहनुहुन्छ भने तपाईँले यस ब्लर इफेक्टलाई चाहिँ युज गरेर तपाईँले आफ्नो भिडियो चाहिँ एकदमै राम्रो एकदमै इफेक्टिभ बनाउन सक्नुहुन्छ। सो अब हामी सिकौँ हामीले आफ्नो भिडियोमा चाहिँ जुम इन जुम आउट जस्ता इफेक्टहरू चाहिँ कसरी एड गर्ने त? एकदमै सजिलो छ, त्यसको लागि तपाईँले चाहिँ भिडियोलाई ध्यान दिएर हेर्नु होला। तपाईँले चाहिँ कुन भिडियोको कुन पार्टलाई चाहिँ तपाईँले जुम गर्न चाहनुहुन्छ तपाईँले त्यो पार्टलाई चाहिँ पहिला सिलेक्ट गर्नुहोला। जस्तै मैले चाहिँ एउटा भिडियो यहाँ सिलेक्ट गर्छु अर्को नयाँ, र जस्तै मैले चाहिँ यसमा चाहिँ कुनै एउटा पार्ट चाहिँ मैले यसलाई जुम गर्न चाहन्छु भने मैले कसरी गर्ने त? जस्तै ल मैले यसलाई पज गरेँ, जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ अनि यसलाई जुम गरेर देखाउँछु। जस्तै तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ क्रिएट एकाउन्ट भन्ने, यो फ्री प्लान भन्ने देख्न सक्नुहुन्छ, यो चाहिँ मैले जुम गर्न चाहन्छु भने मैले यसरी कसरी जुम गर्ने त? अहिले चाहिँ त्यति क्लियर देखिएको छैन, मैले यसलाई जुम गर्न चाहन्छु, यो फ्री प्लान भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँ क्रिएट एकाउन्ट भन्ने छ, यसलाई चाहिँ मैले कसरी जुम गर्ने त?
सो त्यसको लागि चाहिँ तपाईले चाहिँ त्यो पार्टमा गएर चाहिँ तपाईले यसरी सिम्पली स्प्लिट गर्दिनु होला। यसरी मैले चाहिँ यसलाई स्प्लिट गरेँ। यसरी स्प्लिट गरिसकेपछि तपाईँले फेरि अर्को भागमा गएर स्प्लिट गर्नु होला। तपाईँले चाहिँ कति समयसम्म आफ्नो त्यस पार्टलाई चाहिँ जुम गरिराख्न चाहनुहुन्छ त्यतिमा चाहिँ तपाईँले स्प्लिट गर्नुहोला। जस्तै मैले चाहिँ यहाँ स्प्लिट गर्न चाहन्छु, अब यस्तो मैले यहाँ पनि स्प्लिट गरेँ र तपाईँले चाहिँ यो स्प्लिट गरेको मेन भागको अगाडि र पछाडि दुवै भागमा चाहिँ तपाईँले फेरि अर्को स्प्लिट गर्नुपर्ने हुन्छ। यो किन गरेको मैले तपाईँलाई अहिले बताउँछु। यसलाई म थोरै बढाएँ र मैले चाहिँ यहाँ पनि स्प्लिट गरेँ। जस्तो मैले यहाँ स्प्लिट गरेँ र पछाडि पनि थोरै भाग चाहिँ स्प्लिट गरेँ। यो तपाईँले आफै बुझ्नुहुन्छ अहिले मैले यो किन गरिरहेको छु। यसरी स्प्लिट गरिसकेपछि तपाईँले चाहिँ आफ्नो मेन पार्टमा यसरी बिचको यो मेन पार्ट स्प्लिट गरेको मेन पार्टमा चाहिँ तपाईँले सिम्पली राइट क्लिक गर्नुहोला र तपाईँले चाहिँ माथि त्यहाँ क्रप एन्ड जुम भन्ने अप्सन देख्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ किबोर्डबाट सिम्पली अल्ट प्लस सी सँगसँगै दबाएर पनि ओपन गर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी राइट क्लिक गरेर क्रप एन्ड जुममा गएँ र यसरी गइसकेपछि तपाईँले चाहिँ कुन पार्टलाई चाहिँ जुम गर्न चाहनुहुन्छ त्यही पार्टलाई चाहिँ यसरी सिलेक्ट गर्नुहोला। जस्तै मैले चाहिँ यहाँ फ्री प्लान भनेर यसलाई चाहिँ जुम गर्न चाहन्छु। जस्तै मैले यो फ्री प्लान भन्ने भागलाई चाहिँ जुम गर्न चाहन्छु। जस्तै मैले चाहिँ अहिले फ्री प्लान $0 क्रिएट एकाउन्ट भन्ने मात्र चाहिँ जुम गर्न चाहन्छु भने मैले यसरी यसमा मात्र सिलेक्ट गर्छु र सिम्पली यसलाई चाहिँ मैले ओके गरिदिन्छु। त्योभन्दा पहिला चाहिँ तपाईँले यो रेसियो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। मेरो चाहिँ 249:140 छ। तपाईँले चाहिँ यो 249 अगाडिको अथवा पछाडिको जुन कुनै सम्झे पनि हुन्छ, तपाईँले एउटा चाहिँ सम्झिनुपर्ने हुन्छ। यो किन सम्झिनुपर्ने हुन्छ तपाईँले अहिले आफै थाहा पाउनुहुन्छ। मात्र तपाईँले चाहिँ यो चाहिँ याद गर्नुपर्ने हुन्छ। यसरी यहाँ मेरो 249 छ र यसरी मैले सिम्पली यसलाई ओके गरिदिन्छु। 249 छ मैले याद गरिरहेको छु र मैले यसलाई सिम्पली ओके गरिदिन्छु र मैले चाहिँ यो अगाडिको भागमा गएर फेरि त्यसमा चाहिँ राइट क्लिक गर्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले तपाईँलाई यहाँ रन गरेर देखाउँछु पहिला, त्योभन्दा पहिला र यसरी रन गर्दा चाहिँ मेरो जुम त भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो यसरी जुम त भएको छ। यसरी फ्री प्लान $0 क्रिएट एकाउन्ट भनेर जुम त भएको छ तर यहाँ चाहिँ यसरी चेन्ज हुँदा चाहिँ ढ्याक्क काटिएको जस्तो देखिन्छ। त्यसरी जुम भएको जस्तो देखिएको छैन। जस्तै यहाँ देख्न सक्नुहुन्छ यसरी काटिएको देखिन्छ। ल हेर्नुहोस् यसलाई चाहिँ जुम गरेको जस्तो देखाउने कसरी त? त्यसलाई त तपाईँले चाहिँ यस अगाडिको स्प्लिट गरेको भागमा राइट क्लिक गर्नुहोला र तपाईँले यहाँ फेरि क्रप एन्ड जुममा जानुहोला र यहाँ गइसकेपछि तपाईँले चाहिँ प्यान एन्ड जुम भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँ प्यान एन्ड जुममा जानुहोला र प्यान एन्ड जुममा गइसकेपछि तपाईँले चाहिँ यस इनमा सिलेक्ट गरेर तपाईँ यहाँ सुरुको रेसियो कति थियो त्यति नै सेट गर्नुहोला। मैले अहिले तपाईँले याद गर्नु भनेको थिएँ त्यसलाई चाहिँ यहाँ इन्टर गर्नुहोला। मेरोमा चाहिँ 249 थियो र मैले यसरी यसलाई इन्टर गरेँ र मैले यसलाई लगेर अहिले जहाँ थियो त्यहीँ मैले यसरी एडजस्ट गर्छु। मेरो चाहिँ यति जति थियो र मैले यसरी यसलाई एडजस्ट गरिसकेपछि मैले सिम्पली यसलाई ओके गरिदिन्छु। अब तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यसरी जुम भएको बल्ल देखिन्छ। यसरी मैले अहिले तपाईँलाई स्पिड स्लो गरेर पनि देखाउँछु। सेम वेमा चाहिँ तपाईँले फेरि यो पछाडिको भागमा गएर तपाईँले राइट क्लिक गर्नुहोला र फेरि क्रप एन्ड जुममा जानुहोला र फेरि यहाँ प्यान एन्ड जुममा जानुहोला र तपाईँले चाहिँ यसलाई अब भने चाहिँ रिभर्स गर्नुपर्ने हुन्छ। अहिले चाहिँ तपाईँले रिभर्स गर्नुभएको थिएन किनभने अगाडि चाहिँ स्ट्रेट वेमा चाहिँ तपाईँको जुम भएको थियो। अब चाहिँ तपाईँले चाहिँ रिभर्स वेमा जुम आउट गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ तपाईँले यसलाई रिभर्स गर्नुपर्ने हुन्छ। मैले सिम्पली यसलाई रिभर्समा क्लिक गरेँ। त्यसैले मैले यसलाई स्टार्टमा क्लिक गरेर 249 यसमा चुज गर्छु। 249 र यसरी मैले अहिलेको जस्तै यहाँ सेट गर्छु। तपाईँले अनुमान लागेर चाहिँ तपाईँले आफ्नो कुन ठाउँमा सेट गर्नुभएको थियो त्यसरी नै यहाँ पनि सेट गर्नुहोला र यसरी तपाईँले सिम्पली यसलाई ओके गरिदिनु होला र मैले यसलाई रन गरेर देखाउँछु अब कस्तो भएको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी जुम इन भएको छ र यसरी जुम आउट पनि भएको छ। तर यो चाहिँ मोसन चाहिँ एकदमै फास्ट भएको छ। मैले चाहिँ यसलाई स्लो बनाएर देखाउँछु तपाईँहरूको लागि। राइट क्लिक गरेँ, स्पिड एन्ड ड्युरेसनमा गएँ र मैले चाहिँ यहाँ चाहिँ 3 मिनट छ। मैले चाहिँ यसलाई 4 मिनट बनाएँ। थोरै स्पिड चाहिँ यसको कम गरेँ मैले चाहिँ किनभने त्यो चाहिँ एकदमै फास्ट मोसनमा गएको थियो
फेरि स्पिड एन्ड ड्युरेसनमा गएर यसमा पनि मैले यसमा पनि 4 आएँ। अब तपाईँले देख्न सक्नुहुन्छ कसरी चाहिँ जुम इन जुम आउट भएको छ। यसरी म तपाईँलाई चाहिँ यसलाई जुम गरेर देखाउँछु र तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ अब कसरी चाहिँ जुम इन जुम आउट भएको छ। ल हेर्नुहोस् यसरी चाहिँ तपाईँले सजिलैसँग जुम इन जुम आउट गर्न सक्नुहुन्छ। सो यो इफेक्ट तपाईँलाई कस्तो लागेको छ आफ्नो प्रतिक्रिया तर कमेन्ट बक्समा गर्नुहोला अवश्य पनि र भिडियोलाई चाहिँ लाइक गर्नुहोला यदि तपाईँले चाहिँ यस भिडियो एडिटिङको कोर्स चाहिँ राम्रो लागेको छ भने। सो यसले चाहिँ तपाईँले सजिलैसँग जुम इन जुम आउट इफेक्ट चाहिँ तपाईँले आफ्नो भिडियोमा चाहिँ एड गर्न सक्नुहुन्छ। सो हामी भिडियोको अन्तिमतिर आइसकेका छौँ जसमा हामी एउटा इन्ट्रेस्टिङ कुरा सिकेर चाहिँ यस भिडियोलाई चाहिँ एन्ड गर्छौँ। सो त्यो इन्ट्रेस्टिङ कुरा के हो त तपाईँले यस भिडियोको सुरुमा देख्नुभएको थियो मैले आफ्नो भिडियोमा चाहिँ यसरी मनी इफेक्ट र यसरी रेन इफेक्ट र यसरी यो सँगसँगै मैले यसरी टाइगर इफेक्ट चाहिँ राखेको थिएँ। सो तपाईँको मनमा जिज्ञासा हुनसक्छ यो सबै कुराहरू चाहिँ सागर भाइले कसरी गर्यो त। सो तपाईँले सोचे जस्तो त्यति कम्प्लिकेटेड छैन यो एकदमै सजिलो छ यो सबै ग्रिन स्क्रिनको कमाल हो मैले तपाईँलाई चाहिँ यो गरेरै देखाउँछु त्यसपछि तपाईँ पनि भन्नुहुन्छ यति सजिलो यो त म पनि गर्न सक्छु। सो लेट्स डु इट प्र्याक्टिकल्ली। सो मैले चाहिँ यसलाई नयाँ प्रोजेक्टमा तपाईँलाई गरेर देखाउँछु त्यसको लागि चाहिँ मैले यसरी चाहिँ न्यू प्रोजेक्टमा चाहिँ यसरी ओपन गर्छु र यसरी न्यू प्रोजेक्ट ओपन गरिसकेपछि मैले त्यहाँ चाहिँ एउटा भिडियो मैले जुन सुट गरेर राखेको छु त्यसलाई चाहिँ ओपन गर्छु। यस्तै मैले चाहिँ यहाँ चाहिँ मैले आफ्नो भिडियो चाहिँ सुट गरेर राखेको छु र यसरी यो दुईवटा भिडियो मैले सुट गरेको छु र यसलाई मैले ओपन गरेर यसमा इम्पोर्ट गरेँ र मैले यसलाई चाहिँ ड्र्याग गरेर टाइमलाइनमा लगेँ। सो ओरिजिनल भिडियो मैले कसरी सुट गरेको थिएँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ मैले अनुमान गरेर मात्र आफ्नो भिडियो चाहिँ सुट गरेको छु त्यहाँ न त मन इफेक्ट छ न त रेन इफेक्ट छ न त टाइगर इफेक्ट छ। ल हेर्नुहोस् यसरी चाहिँ मैले यहाँ चाहिँ मनी छ यहाँ चाहिँ रेन छ भन्ने हिसाबले चाहिँ मैले अनुमान गरेर आफ्नो भिडियो चाहिँ सुट गरेको छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ टाइगर छँदै छैन मैले चाहिँ यसमा टाइगर छ भन्ने अनुमान गरेर चाहिँ आफ्नो भिडियो चाहिँ यसरी सुट गरेको छु र मैले त्यो इफेक्ट चाहिँ कसरी राखेँ मैले तपाईँहरूलाई चाहिँ अब बताउँछु। सो त्यसको लागि चाहिँ मैले यहाँ ग्रिन इफेक्ट टाइगरको र त्यो मनी र रेनको इफेक्ट चाहिँ मैले यसमा डाउनलोड गरेर राखेको छु यसमा चाहिँ मैले यसलाई इम्पोर्ट गर्छु। मैले यसको तपाईँ लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँले त्यहाँबाट प्र्याक्टिसको लागि युज गर्न सक्नुहुन्छ र यसरी मैले ग्रिन स्किनको चाहिँ मनी इफेक्ट चाहिँ यसरी ड्र्याग गरेर तल टाइमलाइनमा लगेँ र मैले यसलाई चाहिँ स्प्रेड गर्दै थोरै चाहिने मात्र मैले राखेँ र यसरी पछाडिको भागलाई मैले हटाइदिएँ। अब तपाईँले यहाँ रन गर्दा यसरी यस्तो देखिएको छ किनभने मैले यसलाई ग्रिन स्क्रिन हटाएको छैन र ग्रिन स्क्रिन हटाउनको लागि तपाईँले सिम्पली राइट क्लिक गर्नुहोस् र ग्रिन स्क्रिनमा जानुहोस् र तपाईँले त्यहाँबाट चाहिँ ओके गरिदिनुहोस्। यति गरिसकेपछि मेरो ग्रिन स्क्रिन हट्यो। ल हेर्नुहोस् यसरी चाहिँ मैले आफ्नो भिडियो चाहिँ क्रिएट गरेको हुँ। ल हेर्नुहोस् यसलाई मैले स्पिड एन्ड ड्युरेसनमा गएर स्पिड तपाईँलाई थोरै बढाएर देखाउँछु जसले गर्दा भिडियो चाहिँ एकदमै इफेक्टिभ देखिन्छ। यसरी ओके गऱ्यो भने ल हेर्नुहोस् तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ यसरी रन गरेर हेऱ्यो भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ कसरी मनी चाहिँ यसरी आकाशबाट झरिरहेको छ। यसरी यसरी पज गरेँ मैले तपाईँहरूलाई चाहिँ। सो रेनको पनि यही प्रक्रिया हो तपाईँले रेनको पनि ट्राई गर्न सक्नुहुन्छ मैले डिस्क्रिप्सनमा राखिदिन्छु यसको लिङ्क चाहिँ तपाईँले प्र्याक्टिसको लागि युज गर्न सक्नुहुन्छ। सो अब भने चाहिँ मैले यसको टाइगर इफेक्ट राखेर देखाउँछु तपाईँलाई टाइगर इफेक्ट मैले कसरी इन्क्लुड गरेँ आफ्नो भिडियोमा यसरी मैले चाइनी मात्र राखेँ र अरू चाहिँ सबै डिलिट गरिदिएँ पछाडिको भाग चाहिँ मैले डिलिट गरिदिन्छु चाइनी भाग मात्र मैले राख्छु र यसरी स्प्लिट गरेर मैले यसलाई पछाडिको भागलाई हटाएँ र यसरी रन गरेर हेर्दा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ यसरी टाइगरको चाहिँ ग्रिन स्क्रिन यहाँ चाहिँ डिस्प्ले भएको छ र यसरी मैले राइट क्लिक गरेर ग्रिन स्क्रिनमा गएर ग्रिन स्क्रिनलाई हटायो भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ टाइगर चाहिँ रन भएको देखिन्छ। मैले यसलाई चाहिँ थोरै मिलाउँछु यसको साइज पनि मैले बढाइदिएँ र मैले यसलाई ओके गरिदिएँ र अब मैले रन गरेर हेऱ्यो भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ टाइगरको इफेक्ट चाहिँ यसरी मजाको देखिएको छ अहिले। हेर्नुहोस् कति मजाले चाहिँ यस ग्रिन स्क्रिनको सहायताले चाहिँ तपाईँले यसरी कुनै पनि भिडियो चाहिँ यसरी एनिमेसन जस्तो देखिएको छ। ल हेर्नुहोस् प्रोफेसनल भिडियो एडिटर जस्तो देखिएको छ तर यो चाहिँ एकदमै सिम्पल छ। ल हेर्नुहोस्
सो त्यति गाह्रो छैन, एकदमै सजिलो छ। तपाईँले ट्राई गरेर हेर्नु होला। प्र्याक्टिसको लागि चाहिँ मैले यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु, ग्रिन स्क्रिनको लिङ्क चाहिँ। तपाईँले त्यहाँबाट डाउनलोड गरेर प्र्याक्टिसको लागि युज गर्न सक्नुहुन्छ। सो यति सजिलो छ, तपाईँले यसरी सजिलैसँग आफ्नो भिडियोमा चाहिँ यसरी ग्रिन स्क्रिन इफेक्टहरू चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ। सो मेनी मेनी थ्याङ्क्स फर वाचिङ। र आशा गर्दछु आजको यस भिडियो तपाईँलाई मन परेको छ र यसले चाहिँ तपाईँलाई धेरै बेनिफिट दिएको छ। र यस भिडियो हेरिसकेपछि तपाईँले आफै भिडियो एडिटिङ गर्न सफल हुनुभएको छ र त्यसको लागि चाहिँ तपाईँले यस भिडियोलाई चाहिँ एउटा सानो लाइक अवश्य गर्नुहोला। र भिडियो एडिटिङ सिक्न चाहने साथीहरूसँग चाहिँ यस भिडियोलाई चाहिँ सेयर गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला, ताकि मैले अपलोड गरेको नयाँ नयाँ भिडियोको नोटिफिकेसन चाहिँ सबैभन्दा पहिला तपाईँलाई आओस्, जसले गर्दा चाहिँ आगामी दिनमा आउने यस्तै यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरू चाहिँ तपाईँबाट मिस हुने छैन। सो मेनी मेनी थ्याङ्क्स फर वाचिङ। सो सी यू इन नेक्स्ट भिडियो। फर नाउ बाय बाय, किप वाचिङ, किप लर्निङ।